माई च्यानल। आज चाहिँ हामी घुम्न आएको भाइ र म र केएफसी आज यसलाई खिलाउनु ल्याएको। कितना साल के बताया होइन हौ 3 साल खाइनछ नि त बेङ्गलोरमा त्यस। सो आज चाहिँ भेगा आउनु स्टार्ट भयो। भेगामा आएको छ हामीहरू। भेगामा आएको छ हामी। भेगामा माग्थ्यो 650 को केएफसी। त्यस्तो खास हुँदैन सिलगढीमा त। म पनि बकेट सोचेको। यस्तो पाउँदो रहेछ। ठिकै छ खालु। मजा आयो। यो अलग ल खा। त्यस्तो खास छैन। चिसो होइन केएफसी खानु। ¿Tú cocinas? ¿Tú cocinas? किन बक्स नदिएको? बक्स दिन्छ न। मैले त्यहाँ त बक्सै देखाएको छ। सबै म खा हक्तास अन्त सुगा हिसाब चाहिँ हामी केएफसी खाएर घरतिर गएको। र भाइ कैसा लगा आज का दिन? एकले केएफसी भने कि तर केएफसी चाहिँ खानु नसक्दो रहेछ हो। सो अब हामी एकछिन मार्केट जान्छ। नानीको एक दुईवटा चप्पलहरू किन्नु छ किनभने हामी म फर्किँदैछु बेङ्गलोर हो। अन्त त्यही भएर चाहिँ एक दुईवटा सपिङ गर्नु मात्रै आएको हामी चाहिँ। सो त्यही भएर सो गाइस हामी चाहिँ अब यहाँबाट निस्केको हो। म्याक्स पनि रहेछ। एक चक्कर पसिहाल्नु त म्याक्समा। म चाहिँ घर आइसकेँ हो। अलिकति सपिङहरू गरेर नानी चाहिँ यहाँ एक्लै खेल्दैछ र हुन्छ। भिडियोलाई यहाँ लाग्छ। हुन्छ बाई बाई। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। हुन्छ बाई बाई। बाई भनिदियो बाई। अच्छा हालिदिनु टिट हेर न टिट मम्मा। हुन्छ बाई भनिदियो बाई।